जति पनि हाम्रो जुन यो साधारण खर्चहरू बढेको चाहिँ छ त्यसको चाहिँ स्रोत चाहिँ के हो त? अहिले यहाँले हेर्नुभयो भने हामी चाहिँ वैदेशिक चाहिँ सहायता पनि आउन धेरै कम भएको छ र एफडीआईबाट आउने चाहिँ इन्भेस्टमेन्ट पनि कम भएको छ। भनेपछि त डेफिनेटली डोमेस्टिक पुँजी परिचालनै गर्ने हो, डोमेस्टिक रूपमा नै रेभिन्यू चाहिँ भन्नाले चाहिँ बढीभन्दा बढी रेभिन्यू कलेक्सन गर्ने हो। त्यसको लागि चाहिँ वास्तवमा सोर्स चाहिँ के हो भने लगानी विस्तारै गर्ने। त्यसको लागि निजी क्षेत्रलाई चाहिँ इन्करेज गर्ने, जुन अहिले चाहिँ कानुनहरू पनि परिवर्तन चाहिँ भएको छ। लगानीको चाहिँ वातावरण चाहिँ यदि चाहिँ लाई पहिलो प्रायोरिटी दिएर चाहिँ हामी चाहिँ जान सक्यौँ भने वास्तवमा अहिले लगानी पनि सिर्जना गर्नेछ, रोजगारी सिर्जना गर्नेछ, रेभिन्यू धेरैभन्दा धेरै राजस्व पनि चाहिँ उठ्नेछ, धेरैभन्दा धेरै आम पब्लिकलाई चाहिँ सर्भिस पनि चाहिँ दिनेछ र हामीले चाहिँ चाहेको साँच्चै वास्तवमा जुन एउटा रियल सेन्समै यो जो एउटा सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको जुन एउटा ऊ चाहिँ हो भन्नाले जुन एउटा आकाङ्क्षा छ आम नेपालीको त्यो पुरा हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।